पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच सर, धन्यवाद। आराम हुनुहुन्छ सर? ठिकै छु। अब कुरा पनि के कुरा गर्नु जस्तो लाग्यो क्या सर। प्रधानमन्त्रीको यति कुटिल हुनुहुँदो रहेछ हाम्रो प्रधानमन्त्रीको त के कुरा गरौँ होइन। हिजो अस्ति लगातार मैले भिडियो हालिरहेको थिएँ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले जे बोले त्यो देशको सार्वभौमसत्ता र राष्ट्रिय अखण्डता विरुद्ध गएर बोले, त्यसकारण सङ्घीय संसदबाट बोलेको कुरामा प्रधानमन्त्रीले माफी माग्नुपर्छ र तत्काल राजीनामा दिनुपर्छ भन्ने हिसाबमा धेरैवटा अन्तर्वार्ता गरे। अन्तर्वार्ताको कमेन्टमा के भन्यो भने त के खाले पत्रकार होस्, तँलाई थाहै छैन हाम्रो प्रधानमन्त्रीले त अब ग्रेटर नेपाल सरप्राइज रूपमा फिर्ता ल्याउँदैछन् भन्नुहुन्छ होइन। अब धेरै ठाउँमा त्यो पोस्ट पनि देखेँ मैले, धेरै घन्टी ग्याङहरूले त्यो पोस्ट सेयर गरेको पनि देखेँ। अब हाम्रो ग्रेटर नेपाल आउने रहेछ सर, हामी फोकटमा हाम्रो प्रधानमन्त्रीको विरोध गरेर बसेछौँ। अब यस्तो विषयमा हामी प्रधानमन्त्रीको विरोध गर्नुहुन्न, वाइ नै गर्नुपर्छ सर। होइन, यो भने त यस्तो हो क्या, ग्रेटर नेपाल नै हाम्रो हो भने अनि हामीले कहाँ मिचेछौँ त। ग्रेटर नेपालभित्र त मिच्नको लागि त हामी पूर्वमा टिस्टा पश्चिम काँगडा भन्दा उतै पुग्नु पर्यो मिच्ने हो भने। ग्रेटर नेपालको फिलोसफी मान्ने प्रधानमन्त्रीदेखि उहाँले त मान्नु भएको छैन, त्यो सिर्फ केपी ओलीलाई झाँसा दिन र देखाउन। तिमीले कालापानी लिम्पियाधुराको कुरा गर्यौ, तिमीभन्दा म ठुलो, लु हेर म त ग्रेटर नेपालको झाँसा दिन्छु भनेर प्रतिक्रियात्मक रूपमा नरेन्द्र मोदीलाई भेटेनन्। तर स्वर्गीय वसन्तमान सिंह अधिकारीले राजदूतावास सूत्रको हवाला दिँदै त्यतिखेर भनेअनुसार अमित शाहलाई भेटेर आए लगत्तै राष्ट्रवादी स्टन्ट गरेका बालेन शाहले झाँसा दिन त्यतिखेर त्यो नक्सा टाँगे। तर आजसम्म उनले ग्रेटर नेपालको ग पनि उच्चारण गरेनन्। त्यसपछि अनि उहाँलाई बल्ल थाहा भयो अरे कि नेपाल पनि भारतको जमिन थुप्रै ठाउँमा मिच्ने अतिक्रमणकारी देश रहेछ। अब हेर्नुहोस्, हो त रहेछ त। अनि उहाँ आँगनमै सीमाको पिल्लर देखाएर बब्लु गुप्ताले उहाँ स्ट्याटस लेखिसके। अनि स्ट्याटस त लेखे, तर त्यो ज्ञानी के भन्ने समथिङ उहाँले त खण्डन गर्नुभयो, भिडियोमै खण्डन गर्नुभयो। खण्डन हो र भने तपाईँको त्यहीँका एकजना स्थानीय पत्रकार गएर देखाइदिए भरे त्यो मान्छे त, त्यो जसको घरमा पिल्लर छ त्यो मान्छे त भारतीय रहेछ। हो, भारतीय रहेछ, नेपाली होइन रहेछ। भनेपछि नेपालीले सीमा मिचेको भनेर वाहियात गलत प्रचारबाजी गरिरहेछन्। यस्तो राष्ट्रघाती कुरामा जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभयो, मेरो नजरमा त्यो निकै राष्ट्रघाती अभिव्यक्ति हो। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सार्वभौमसत्ता र राष्ट्रिय अखण्डतामाथि खलल पुग्ने खालको अभिव्यक्ति हो। त्यो विषयमा पनि डिफेन्ड गर्ने चाहिँ कस्ता देशद्रोहीहरू पाएछौँ सर हामीले। होइन, यस्तो त्यही भएर मैले यो राजसपाको स्कुलिङ भनेको देश विरोधी घातक स्कुलिङ हो। यसले देश विघटनलाई समर्थन गर्छ। यदि बालेन शाहले यति मात्रै होइन, रोस्टममा उभिएर हेर्नुहोस्, हामी गरिबीमा पर्नुको एउटा खास कारण छ, त्यो भनेको चाहिँ इन्डियाले नेपाललाई नगावेर हो। उहिले हामीले बुद्धि पुऱ्याएनौँ। ब्रिटिस काल पछि नै नेपाल इन्डियाको एउटा हिस्सा हुनु पर्थ्यो। मलाई लाग्छ हामीले यदि महान देशको नागरिक हुने हो भने, यति सानो देशको नागरिक हुने दुर्भाग्यमा किन बसिरहने। सबै चिज सस्तो हुन्छ, हामी त ग्रेटर भारतको हिस्सा हुन्छौँ। यतातिर हामी सोचौँ भने भए पनि ढ्याप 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 हुन्थ्यो र तुरन्त उनको जय जयकार सुरु हुन्थ्यो र के विरोधावली गाइन्थ्यो भने, ल हेर्नुहोस्, बालेन शाह भन्ने एउटा महान प्रधानमन्त्रीले अब हामीलाई महान देशको हिस्सा बनाउने भए, स्याबास बालेन, सच्चा सपुत बालेन भनेर यिनीहरूले भनिहाल्थे। हेर्नुहोस्, त्यसकारण यिनीहरूको गलत न्यारेटिभ्स, कुतर्कको कुनै सीमा छैन। मलाई अचम्म लागेको, अब त अचम्म लाग्न छोड्यो, किनभने मलाई के लागेको थियो भने, मेरो प्रथम प्रतिक्रिया चाहिँ म तपाईँलाई भन्छु, यो कुरालाई यिनीहरूले ढाकछोप गर्न सक्दैनन्। नसकेपछि यिनीहरूको मिटिङ बस्छ, मिटिङ बसेपछि खेत प्रस्ताव पारित हुन्छ र बालेन शाहलाई क्षमा याचना गर्न यिनीहरूको केन्द्रीय कमिटीले आदेश दिन्छ। अब यिनीहरूले हटाउन चाहिँ किन सक्दैनन् भने यी सबै डिप स्टेटका हिस्सा हुन्। भोट ब्याङ्कको राजनीति गर्ने हुनाले, लाजगालले बालेन शाह घमण्डी हुनाले या त उनले आत्मालोचना नगरिकन बरु राजीनामा दिन्थे अथवा राजसपा कब्जा गर्थे, या त यिनले आत्मालोचना गरेर कुर्सी जोगाउँथे। भने त कहाँ हुनु, आमामामा उनका सभापति नै नेपालले भारतको भूमि अतिक्रमण गरेका कुरो स्थापित हुँदैछ नेपालमा भनेर खुसीको खबर सुनाउन यहाँ भारतीय दूतहरूसहित एउटै प्लेनमा इन्डिया गए। सुन्नुहोस् है, यस्तो पो रहेछ यिनीहरूको साँठगाँठ। यो त सबै सेटिङमा रहेछ, रवि लामिछानेको नोटिसमा रहेछ यो सबै। तपाईँ यो सम्झिनुहोस् कि तर एउटा खतरा छ है। एउटा के खतरा हुनसक्छ भने नि, रवि लामिछाने कागभन्दा कोइली बाटो, इन्डियाकै डिजाइन अनुसार अब बालेनको उपादेयता त सिद्धियो। भारतको लागि बालेनले योभन्दा ठुलो गिफ्ट केही दिनै सक्दैनन्। धरे त राख्नुहोस्, उनले एउटा नेपालमा हरामी भाष्य सृजना गरेर नेपालीको बिचमा डिभिजनको रेखा कोरे।
त्यो हरामी सिद्धान्त के भने हामी पनि अर्काको भूमि भारतको मिच्दै नमिचेको भूमि मिचेका रहेछौँ भन्ने एउटा विष जहर जनताको दिमागमा घोलेर हिप्नोटाइज गरेको हुनाले योभन्दा ठुलो उपहार भारतमा कुनै पनि प्रधानमन्त्रीले राष्ट्रघाती उपहार दिन सकेको थिएन। यसपछि यदि बालनको उपाध्यायता सकिएको भने अब दिन सक्ने रवि लामिछाने दिन पर्यो नि त सर। हिजो श्रम संस्कृति पार्टीको माननीय आरएन राईले प्रश्न उठाउनु भयो, भोलि भारतले तिम्रो प्रधानमन्त्रीले भनेको छ हाम्रो जग्गा मिचेको छ भनेर होइन स्वीकार्नु भएको छ, ल कहाँ दिने हो हाम्रो जग्गा फिर्ता ल्याऊ भने अब कहाँको दिने हो? राइट, एब्सोल्युटली करेक्ट। अब तपाईँले ठिक भन्नुभयो। अब भारतले भन्नेवाला छ हामीले तपाईँको जमिन मिचेका छैनौँ 1 इन्च, त्यो त लवस्तर हो नकचरो हो नि। 80,000 हेक्टर जमिन मिचेर भक्तपुर तपाईँ बसेको जिल्लाभन्दा ठुलो पूर्वमा मेची पश्चिममा महाकाली गरी जङ्गे पिलरहरू उखालेर सीमा अतिक्रमण गरेर सुस्ताको माटो बचाउन त हामी पनि गएको। त्यतिखेर 67-68 सालमा माधव कुमार नेपाललाई सुस्ताको माटो ल्याएर हामीले दिएका थियौँ। त्यो एउटा अभियान थियो। पत्रकार परशुराम काफ्ले, प्रकाश तिमल सिन्हा सबै जानुभएको थियो। त्यो फिचर स्टोरी पनि आछ, सोसियल मिडियाको जमाना थिएन। अब भारतले के गर्ने भयो? नरेन्द्र मोदीले अहिलेसम्म हामीले नेपालको भूमि मिच्या त भनेको छैन। भारतको कुनै पनि शासक यति मूर्ख छैनन्। भारतीय सरकारी संयन्त्रले आजसम्म पनि यो कुरा बोलेको छैन। उनीहरूले यो कुरो बोलेका छैनन्। र अर्को कुरो, नेपालले भारतको जमिन मिचेको छ भनेर आधिकारिक तहबाट पनि आएको छैन है। फेरि त्यहाँबाट आधिकारिक तहबाट आएको थिएन। मन्त्री प्रधानमन्त्री स्तरमा मिडियामा आयो, भूतपूर्व सांसदले बोले, एसटी मुनिले बोले, त्यो बेग्लै कुरा हो। यहाँका अर्का लेन्डुपे बाबुराम भट्टराईले थप्पडी बजाएछन् अलोकप्रिय सत्य बोल्नु भनेर। यो राष्ट्र एउटा खतरनाक कुरो। अब भारतले औपचारिक रूपमा नेपाललाई प्रस्ताव राख्दैछ। उसले के भन्न सक्छ भने हेर्नुहोस् नेपालको प्रधानमन्त्री, तपाईँले हाम्रो भूभाग मिचेको स्वीकार गर्नुभयो, धन्यवाद। अब हामीसँग पनि तपाईँले मिचेको प्रमाण छ, त्यो लिपुलेख हाम्रो हो। तपाईँहरूले अहिले यो ओली सरकारले त्यसलाई दाबी गर्यो। यो फलाना तिलाना निस्काना पशुपतिनगरदेखि सुस्ता कालापानीसम्म यो ठाउँमा तपाईँले मिच्नुभयो भनेर उसले मिचेको जमिन फिर्ता माग्छ। अब उसले के भन्छ? तर हामीले चाहिँ तपाईँको 1 इन्च पनि मिचेका छैनौँ, जबकि 80,000 हेक्टर जमिन उसले मिचिसकेका छ। ल्यान्ड अकुपाइड गरेको, नो म्यान्स ल्यान्ड, बोर्डरमा खेतीपाती गरेको, यताको मान्छे उताको मान्छे यता आएकोलाई सीमा अतिक्रमण भन्दैन। उसले त बेस क्याम्प नै राखेको छ, सैन्य क्याम्प राखेको छ कालापानीमा भने। अब हामीलाई समस्या कहाँ पर्यो? प्रधानमन्त्रीले जानी बुझिकन केही मान्छेले फेरि उनलाई सेफ जोनमा राख्न खोजे, केही त्यस्ता खालका नाम नखुलेका कालो पदार्थहरू खाए कि नाचगान गरेका समयमा आए कि भनेका छन्। त्यो होइन, पुरा होस सम्हालेर रवि लामिछानेको भिजिटले उनको कुर्सीको खुट्टा भाँच्न सक्छ भन्ने भएका साथ डराउँदै सार्वभौम संसदमा प्रधानमन्त्री उभिएर यो कुरा गरेपछि हामीले आत्मघाती गोल गरिसक्यौँ। जब आत्मघाती गोल गर्छौँ नि सर, दुनियाँमा कुनै तर्क छैन यो हामीले झुकेर गरे हो, यो गोल सदर नगर्नुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्न। सुसाइडल गोल भएपछि गयो, हामी यति तल पर्यौँ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, राष्ट्रपालले प्रधानमन्त्रीलाई हटाएन भने नि हो यो हाम्रो लागि तपाईँले भने जस्तै एउटा सुसाइड गोल हुनेछ र यसको दीर्घकालीन असर पर्नेछ कि? दीर्घकालीन असर यति पर्नेछ कि अब उनीलाई त के समस्या छ र? अब उनी त वास्तवमा भन्ने भने रोटी बेटीको सम्बन्धलाई विश्वास गर्ने मान्छे परे। मैले तपाईँलाई के भनौँ भने सर, तर भारत नभएको भए हामी भोकै मर्ने रहेछौँ सर। यो विषयमा हाम्रो राष्ट्रपा सांसद के सुनार खगेन्द्र सुनारले भन्नुभएको, भारत नभएको भए हाम्रा लाखौँ जनता चाहिँ भोकभोकै मर्थे सर। यो विषयमा आउँछु। पहिला मैले अस्ति एउटा स्ट्याटस लेखेको तपाईँलाई सम्झाउँछु। नेपालको प्रधानमन्त्री नै नेपाल विरोधी निस्किए। कुनै पनि देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले देशको सर्वोच्च सार्वभौम संस्था संसदमा उभिएर आफ्नै देशले छिमेकीको सीमा मिचेको छ भन्नु कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले बिल्कुल आत्मघाती कदम हो। तर अन्तर्राष्ट्रिय कानुनमा स्पोर्टर भन्ने सिद्धान्त हुन्छ, जस अनुसार राज्यको आधिकारिक व्यक्तिले बोलेको कुरालाई पछि त्यही राज्यले नकार्न पाउँदैन। अब कुनै पनि देशको प्रधानमन्त्रीले आफ्नै देशलाई अतिक्रमणकारी करार गर्छ, तब छिमेकी देशले त्यसैलाई बाहना बनाएर थप सीमा मिच्ने नैतिक सैनिक हस्तक्षेप गर्ने नैतिक मनोवैज्ञानिक बल प्राप्त गर्छ भनेर मैले लेखेको छु। यसपछि तपाईँलाई एउटा कुरा स्पष्ट म के भन्छु भने प्रधानमन्त्रीले यो बेहोसमा भनेको होइन, आवेगमा भनेको होइन, उत्तेजनामा भनेको होइन, स्ट्राटेजिकली भनेको हो। एक मात्र तुच्छ कारण भनेको उनको मन, उनको कपडा जति कालो छ मन पनि त्यतिकै कालो रहेछ।
र उनको मनमा भएको तुस भडास ज्वालामुखी पोखिएको हो र उनी वास्तवमा नेपालको प्रधानमन्त्री हो कि भारतको प्रधानमन्त्री। इभन भारतको प्रधानमन्त्री मोदीले पनि नेपाल आएर तपाईँहरूले हाम्रो जमिन मिच्नुभयो भनेर भन्न सकेका छैनन्। 2014मा त त्यो चरीको इन्काउन्टर हुँदै गर्दा उनी यही देशमा थिए त, संसदमा सम्बोधन गर्दै थिए पहिलोचोटिको कार्यकालमा। भनेपछि पटक पटक नेपाल आए मोदी, यो कुरा भन्न सकेका छैनन्। इभन भारतको पार्लियामेन्टमा पनि यो भन्न सकेका छैनन्। तर नेपालमा यस्ता मानिस पनि रहेछन् जसले बालेनको जय जयकार गरेर हाई गरिरहेका छन्। अब अघि तपाईँले खगेन्द्र सुनारको कुरा गर्नुभयो, मसँग एउटा भिडियो छ, फेरि कहाँ बोलेका छन् यिनीहरूले भनेर फेरि ठुला कुरा गर्लान्। म तपाईँलाई त्यो भिडियो पनि सो गर्न चाहन्छु। अचम्म लाग्छ मलाई। हामी एउटा अर्को यो भिडियो सो गर्नु अगाडि एउटा तथ्याङ्क म तपाईँलाई दिन चाहन्छु। भारतले विश्वमा धेरै देशबाट रेमिटेन्स उठाउँछ, तर भारतले रेमिटेन्स उठाउने टप 10 सूचीमा नेपाल पनि पर्छ। भारत पनि भोकभोकै हुन्छ यदि नेपालमा नआउने भने। हो र भने किन होइन? तपाईँ तथ्याङ्क हेर्नु त, युपी र बिहारका कति मान्छे नेपालबाट बाँचेका छन्। इभन हामीले त्यस्तो तुच्छ कुरा त गर्न नहुने, करिब 30,000 भिखमङ्गाहरूलाई म्यानेज गरेका छौँ, नेपालमा माग्ने अवसर दिएका छौँ। 30,000 देखि 40,000 भिखमङ्गाहरू यहाँ बाँचेका छन्। अरू फलफुल बेच्ने, तरकारी बेच्ने, श्रम गर्ने, अझ यहाँ नागरिकता लिएर बस्ने त कति हो कति। यी खगेन्द्र उपेक्षित वर्ग सरकारको सिमाना मिचेका छन् भनेर भन्ने थियो। योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले आफूलाई राष्ट्रवादी देखाउनलाई एकहोरो भारतले मात्रै धारे हात लगाइरहेको छ। अहिले पनि नेपालका लाख गरिब दलित उपेक्षित वर्ग त्यो भारतमा भाँडा माझेर बसिरहेको छ, कुल्ली काम गरेर बसिरहेको छ, सेक्युरिटी गार्ड गरेर बसिरहेको छ, त्यहाँ पीडा सहेर बसेको छ, त्यहाँ पीडा सहेर बसेको छ। छिमेकमा भारत हुन्थेन भने कर्णाली सुदूरपश्चिमका अधिकांश मेरा घरका दाई भाजुहरू भोकै मर्नुपर्ने अवस्था थियो। दलित समुदाय कति छ, पन्जाबमा कति छ, भनेपछि योभन्दा ठुलो राष्ट्रिय आत्मसमर्पणवादी पार्टी र यसका सांसद कोही रहन्छन्। उनीहरूको अब एउटै भाष्य छ सर, म त दङ्ग परि। त्यो टिभीको नामै बताइदियो है। त्यो अहिले गोदी मिडिया भएर छ यो राजसपा सरकारको, यो लाली गुराँस भन्ने एउटा टिभी रहेछ क्या। टिभी होइन, युट्युब भन्नु न। युट्युब नाम चाहिँ टिभी छ, फेसबुक छ, युट्युब भन्दा बेसी ती फेसबुक। भाइ चाहिँ पहिला हाम्रो इन्टरभ्यू लिएर सन्तुष्ट हुन्थे, अहिले सरकारी च्याम्बरसम्म पुगेछन्। अहिले ती ठाउँमा गएर नेपालले भारतको जमिन मिचेको भन्ने भिडियो हाल्दै हिँडेका छन्। लाज पनि लजाउँछ। किञ्चित नेपाल आमाको यति पनि माया छ भने यस्ता कुरा किन हाल्नुहुन्छ? जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर्कबाट आमा र टेक्निकल एस्पेक्टै नबुझिकन यो गर्ने भन्न त हिजै राजेन्द्र बानिया दाइले लेखिसक्नु भएको थियो। अब केही पत्रकार भनाउँदा क्यामेरा र बुम बोकेका युट्युबरहरू अब सीमामा जानेछन् र नेपालले कहाँ मिचेको छ भनेर देखाउने चलचित्र सुटिङ गर्दैछन् भनेर उहाँले हिजै लेखिसक्नु भएको थियो। तपाईँले भने जस्तै ठ्याक्कै आयो होइन। तर त्यसको टेक्निकल एस्पेक्ट भन्ने त्यो लामो घाटी बुझ्यौँ मैले, कसको थाहा छैन। तर टेक्निकल एस्पेक्ट नबुझिकन सीमा मिचेको भनेर बोल्ने कस्तो खालको राष्ट्रघाती यो देशद्रोही तत्त्वहरू सर। म त होइन आत्महत्या गरौँ जस्तो लाग्यो क्या यिनीहरूलाई देखेर। म त यो क्यामेरा फुटाएर बरु आत्महत्या गरौँ जस्तो लाग्यो। किनभने 10 गजा मिचेको भनेको भारतको भूमि मिचेको हो। तपाईँ सुन्नुहोस् है मेरो कुरा। 10 गजा मिच्नु र भारतको भूमि मिच्नु भनेको एउटै हो बकमफुसीहरू। थाहा नै छैन यिनीहरूलाई। त्यो बिचको ल्यान्ड हुन्छ, नो म्यान्स ल्यान्ड, जो नेपालको पनि हुँदैन। 10 गजा भने के हो बताइदिनु त? हो 10 गजा भनेको के हो भने 10 गज जग्गा छोडेको हुन्छ नेपाल र भारतको बिचमा। 10 गजा भन्छ नो म्यान्स ल्यान्ड। नेपालतर्फ पनि जङ्गी पिल्लरबाट 10 गज छोडिएको हुन्छ र भारततर्फ पनि 10 गज छोडिएको हुन्छ। 10 गजमा मैले आफ्नो आँखाले देखेको छु। हामी धेरैवटा तपाईँको सीमा स्तम्भ घुम्न गएका छौँ। त्यहाँ नेपालीहरूले पनि धान रोपेका छन्, भारतीयहरूले पनि धान रोपेका छन्। भारतीयहरूले बालुवा उठाइरहेका छन् होइन, त्यहाँबाट अवैध उत्खनन गरिरहेका छन्। नेपालीहरूले पनि त्यस्तै केही गरिरहेका छन्। त्यस्तो अवस्था छ। त्यसलाई मिचेको भन्ने कि नभन्ने त्यो टेक्निकल एस्पेक्टको कुरा हो। त्यसलाई तपाईँको जग्गा मिचेको भन्न मिल्छ? त्यो बोर्डर अकुपेसन अथवा त्यो एक हिसाबले भन्नुपर्दा त्यो मानवजन्य भूलहरू हो। त्यो उताबाट पनि भएको छ, यताबाट पनि कहीँ भएको होला। उताबाट ज्यादा भएको छ, उताबाट धेरै भइसकेपछि यताका पनि हामी के कम भनेर अलि तिग्रा पाखुरा भएकाले गरे हुन्। तर यिनीहरूले नबुझेको कुरा के भने भूमि अतिक्रमण भनेको भारतले 80,000 हेक्टर जमिन मिचेको छ। नेपालको आधिकारिक तथ्याङ्क छ हामीसँग। पूर्वमा मेची, पश्चिममा महाकाली, जङ्गे पिलर उखालिनु, नेपालको बोर्डर सर्नु, यता आउँदै जानु। मलाई त के लागेको थियो भने प्रधानमन्त्रीले यसपटक ग्रेटर नेपालको कुरा गरे हुनाले अब हामी बजेटकै व्यवस्थापन गर्दैछौँ कि हामी
सीमा रेगुलेट गर्छौँ, भिजा पासपोर्ट लगाउँछौँ। अब हामी काँडेतार वा पर्खाल लगाउँछौँ सीमामा भनेको त हामीले पनि अतिक्रमण गरेका छौँ ठाउँ फेरि एक ठाउँ होइन है सर। उहाँले भनेको भाषा के भने फेरि एउटा तपाईँहरूकोतिरको बिग्रेको खत्री केटो रहेछ, त्यसले चाहिँ के भनिरहेछ भने प्रधानमन्त्रीले जग्गा भूमि मिच्या भन्नुभएको छ, भारतीय भूमि अतिक्रमण गरे भन्नुभएको छैन भनेर। ए पागलहरू, यति कुरा पनि थाहा छैन? प्रधानमन्त्रीको आशय मेन सिरा हामीलाई थाहा छैन? यसमा व्याख्या गर्ने हो। आइएमा 5 विषय ब्याक लाएर +2 पढ्न नसकेका केटाकेटीले हामीलाई पाठ सिकाउने हो। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु सर, यहाँनिर त कस्तो भयो भने एउटा घातक भाष्य अर्थात् न्यारेटिभ्स। हामी अब एक कुरो त हामीले 1 इन्च पनि जमिन काहीँ मिचेका छैनौँ, मिच्न पनि सक्दैनौँ, त्यो हाम्रो औकात पनि छैन, हामीले सपनामा पनि सोच्न सक्दैनौँ। ठुलोले खानी हो, ठुलोले मिच्ने हो। उसले 80,000 हेक्टर जमिन मिचेको छ। मानव काहीँ केही कथम प्रधानमन्त्रीको भनाइमा केही तुक थियो भने पनि यसमा रिजर्भ बस्नु पर्थ्यो। अहिले यिनीहरूले प्रधानमन्त्रीलाई कि त बर्खास्त गर्नु पर्थ्यो कि राजीनामा दिन बाध्य गर्नु होइन रे। फेरि कुतर्कको पनि सर म त साँच्चै भनेको एक हिसाबले हो नि यिनीहरूका कुरा सुनेर त अब यो क्यामेरा फुटाएर टाउको फुटाएर हिँड्नु जस्तो सुन्न। कुतर्कको पनि एउटा हद हुन्छ क्या। प्रधानमन्त्रीले अब हामीले पनि मिचेको छ भने पछाडि अब भारत बाध्य भएर वार्तामा आउँछ अरे क्या। ए भगवान् कस्तो बुद्धि दिएको के सर यहाँ यो देशको मान्छेहरूलाई। भारत आउँछ अब भारत वार्ता गर्नु आउँछ अब वार्ता आउँछ। के एजेन्डा लिएर आउँछ थाहा छ? उसलाई सजिलो बनाइदिनु हो नि प्रधानमन्त्रीले। तपाईँले जब एकछिनको लागि रामबाबु अब भारतले यति इन्क्रोच गर्नेवाला छ नि, हेर्नुहोस् अब एसएसबीले नि यति इन्क्रोच गर्नेवाला छ। अब त्यो जङ्गे पिलर यसरी सार्नेवाला छ नि। त्यो सुस्तामा आयो नि सुस्तामा होइन, सुस्तामा एसएसबी आइसक्यो। त्यहाँ निर्माणाधीन तटबन्ध निर्माण रोक्नको लागि भनिसक्यो नेपालको तर्फबाट। नेपालको महाकालीमा एकतर्फी रूपमा चाहिँ उसले तटबन्ध निर्माण गरिरहेछ महाकालीमा। यस्तो हो। अब भारत कसरी आउँछ भने उसले दाबी गर्दै आउँछ। उसलाई सजिलो बनाइदिनु भयो हाम्रो प्रधानमन्त्रीले। उसले के भन्छ भने नेपालको प्रधानमन्त्रीज्यू तपाईँले जुन प्रस्ताव राख्नुभयो तपाईँलाई धन्यवाद। तपाईँले भन्नुभयो तपाईँलाई भ्रम रहेछ, तपाईँको चाहिँ हामीले मिचेका छैनौँ, तर आफूले मिचेको स्वीकारेकोमा धन्यवाद। अब तपाईँले कि त तपाईँले जवाफ दिनु पऱ्यो होइन, कुन हाम्रो मिच्नु हो होइन भने हामीसँग रेडिमेड जवाफ छ। यहाँ मिच्नु हो भन्दै आउँछ नि भारत आउँछ त अब आउँछ। अनि ब्रिटिसलाई पनि साँच्ची राख्छ। ब्रिटिसलाई पनि के भन्छ भने 1816 को नक्सा त गायब गरिसक्यो यिनीहरूले। सुगौली सन्धिको त्यो सुगौली ट्रिटीको नक्सा भारतले ब्रिटिस लाइब्रेरीबाटै गायब गर्यो भन्ने कुरा आएको छ। असली नक्सा नक्कली नक्सा राखिरहेको छ अरे उसले, याद गर्नु होइन। 1816 को नक्साले पनि हामीलाई हुन्छ भने सर हाम्रा पूरक सन्धिबाट पहिला तराई हाम्रो भूभागै थिएन। 1950 को सन्धिले स्थापित गरिसक्यो होइन। 1916 को पूरक सन्धिले हामीलाई तराईको भूभाग नै 1816 को पूरक सन्धिले हामीलाई तराईको भूभाग दिएको हो। त्यस पछाडि तपाईँको लखनऊ उसमा विद्रोहमा सहयोग गरे बापत हामीले बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुक हामीले फिर्ता पाएको। त्यो सबै हामीसँग डकुमेन्ट भएन भने के गर्ने हो? त्यो डकुमेन्ट त अनि गयो तराई त होइन। अनि त्यो डकुमेन्ट भएको सिंहदरबार जलेन। त्यो डकुमेन्ट त्यहाँ थियो नि त, थाहा छ तपाईँलाई? खोइ अब कहाँ थियो मलाई थाहा छैन। हामीसँग चाहिँ त्यो सीमाविद बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ मैले सुगौली सन्धिको आधिकारिक डकुमेन्ट भेटिनँ बाबु। म सुगौली सन्धिको आधिकारिक डकुमेन्ट खोज्नको लागि ब्रिटिस लाइब्रेरीमा पनि गएँ। त्यहाँ मैले यस्तो मलमलको त्यो कपडाले बेरेको 1950 को सन्धि चाहिँ भेट्टाएँ। त्यो चाहिँ उनीहरूसँग सुरक्षित रहेछ। 1950 जबकि नेपाल र भारतबीच भएको सन्धि मैत्री शान्ति तथा मैत्री सन्धि हो त्यो। नेपाल र भारतबीच भएको सन्धिको आधिकारिक दस्तावेज चाहिँ त्यहाँ रहेछ, तर सुगौली सन्धिको दस्तावेज भेटिन भन्नुभएको छ। 1950 होइन 2008 साल 7 सालतिरको कुरा हो, त्यतिखेरको छ। तर तपाईँलाई म एउटा याद दिलाउँछु, नेपालका महत्त्वपूर्ण ल्यान्ड सम्बन्धी नेपालको इतिहास सम्बन्धी दस्तावेज त ती सिंहदरबार थियो। त्यसलाई जलाउन विदेशी तागतले सम्पूर्ण ढङ्गले ज्यान छाडेर लागेको कुरा त थाहा छ। अहिले रासपावालाहरू कन्दनी कसेर 12 हाते पटुकी कसेर नेपाल अतिक्रमणकारी देश हो भनेर साबित गर्न खोजेका छन्। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। रामबहादुर र श्यामबहादुर भन्ने दुईटाको झगडिया सदियार हुन् मानौँ, तपाईँ मान्नुहोस्। तिनीहरूले जमिन सँगसँगै किने। अनि रामबहादुरले के भन्दै थियो भने अब रामबहादुर भन्ने बडा गुन्डा टाइपको एकदम डन टाइपको, श्यामबहादुर सज्जन। अनि रामबहादुरले श्यामबहादुरको 2 आना 3 आना जग्गा मिचिसकेका थियो होइन। उसले हालसाबिक गर्यो, सबै गर्यो, त्यो जग्गा आफ्नोमा पारिसकेका थियो। अनि श्यामबहादुर चाहिँ पीडित भएर सोझो मानिएको, तर श्यामबहादुरको छोरो बदमास थियो। श्यामबहादुरको मृत्यु भयो। त्यसपछि श्यामबहादुरको छोरोले नबुझेर के भन्यो भने त्यो रामबहादुरको जग्गा पनि हामीले मिच्या छौँ भन्ने बित्तिकै थप जग्गा दिनु परेन रामबहादुरलाई।
हो देश भने नि त्यस्तै हो। अब हामीलाई नाकको चाल बालेन शाह कसको सेवा गर्दैछन्। अब हामी कतिपय राजदूत भन्थ्यौँ कि यिनी भारतको लागि नेपालको राजदूत हुन् कि नेपालको लागि भारतको राजदूत हुन् स्पष्ट भएन भन्थ्यौँ नि। सेवकहरू हुन्थे नि, एजेन्टहरू राजदूत बनेर जान्थे नि। हो अहिले हामीलाई भ्रम छ बालेन शाह चाहिँ नेपालको प्रधानमन्त्री हो कि भारतको स्टेटको मुख्यमन्त्री हो, वा के बोल्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा तपाईँलाई के भन्न चाहन्छु भने अर्को कुरो है सर, यो योजनाबद्ध रहेछ नि त। रवि लामी छानेपट्टि बढी प्रतिबद्ध मानिएका ऊप्रति होइन के अरे हाम्रो तपाईँको बालेन शाहभन्दा ज्यादा रवि लामी छानेप्रति प्रतिबद्ध मानिएका हाम्रा मन्त्री हुनुहुन्छ परराष्ट्र मन्त्री शिशिर खनालले एक हप्ता अगाडि नै जेएनजीलाई मार हप्काउनु भएको छ। हामीले चाहिँ मिच्या छैनौँ, तपाईँहरू के भन्दै हुनुहुन्छ हामीले मिच्या छौँ भनेर। यो भिडियो हेर्नुहोस् जेएनजी भाइको। दर्शकबिन यति बेला हामी बोर्डर केन्द्रित रिपोर्टिङ गर्न आएका छौँ। यति बेला यो बोर्डरको कुरा है बब्लुवाला गदियानीतर्फ रहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो नेपाल र भारतको सीमा रहेको छ। उक्त सीमा पिलर चाहिँ भारततर्फ रहेको छ र शम्भुजी हाम्रो शम्भुजी अन्नपूर्णबाट उहाँले चाहिँ विगतमा पनि रिपोर्टिङ गरिसक्नु भएको छ। शम्भुजी के हो अलिकति यसको विस्तृत राख्नुहोस् त। मैले यही तपाईँको यो जङ्गे पिलरको फोटो खिचेको यो भारतीय नागरिक ज्ञानी मुखिया हो र अहिले बिहानैदेखि सामाजिक सञ्जालमा यो नेपालको ज्ञानी मुखियाले बोर्डर निस्केर घर बनाएको हल्ला थियो। त्यो चाहिँ सरासर अफवाह गलत हो। एउटा मान्ने जस्तो मान्छेले समाजमा भरम फैलाउने किसिमले पोस्ट गर्नुहुन्छ। ल बब्लु गुप्ताको झुटको पर्दाफास गरेको भिडियो हो होइन। अब झुटको गर्नै परेन सर। यहाँ भनिसक्नुभयो तपाईँको सरकारको प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले के भन्नुभयो भने प्रधानमन्त्रीले जे बोल्नु भएको त्यही सत्य हो भनिसक्नु भएको छ। भनेपछि सक्यो न। अब सरकारको आधिकारिक धारणा हो होइन, आधिकारिक रहेछ। यो पनि एउटा पुष्टि हुने गरी यो सुन्नु। मन्त्रीजीको जिब्रो चिप्लिएको होइन। परराष्ट्र मन्त्री शिशिर खनालज्यूले अस्ति हामी 10 जना जेएनजीहरू परराष्ट्र मन्त्रालयमा जाँदा उहाँको टेबलमा बस्दा हजुर सर तपाईँलाई स्वागत छ है। धेरै धेरै धन्यवाद। तपाईँले बनाएको प्रधानमन्त्रीले आज नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भनेर तहल्का पिर्दिनु भयो। यो समाचार 1 मिनेटमै विश्वभरि डढेलो जस्तो फैलिएको छ। के भन्नुहुन्छ? प्रधानमन्त्रीले मिचेको छु भन्नुभन्दा पहिला आजभन्दा हामी 1 हप्ता अगाडि परराष्ट्र मन्त्री शिशिर खनालज्यूलाई चाहिँ कालापानी लिपुलेक लिम्पियादुरा र हाम्रा सीमा मिचिएको विषयमा उहाँलाई हामीले ध्यानाकर्षण गर्न ज्ञापन पत्र निवेदन लिएर गएका थियौँ। त्यति बेला उहाँले हामीलाई के भन्नुभएको थियो भन्दाखेरिमा चाहिँ तपाईँहरू भारतले मात्र भूमि मिचेको देख्नुहुन्छ कि हामीले पनि मिचेका छौँ भनेर उहाँले हामीले भन्नुभयो। यिनीहरूको पार्टीको आधिकारिक नीति रहेछ यो थाहा भयो। बालेन शाहलाई रवि लामी छानेले नि भन्न लगा हुन सक्छ यो म भारत भ्रमण जाँदैछु, तपाईँको कुर्सीको खुट्टा बलियो बनाउनु छ भने प्लिज यो भनिदिनु भनेर। अब यहाँ रवि लामी छानेको नियतमाथि शङ्का हो। होइन अब रविलाई त भाजपाले आज भाजपाको पार्टी कार्यालयमा रेड कार्पेट बिछ्याएछ, थाहा पाउनु भएन? त्यहाँ होर्डिङ बोर्ड राखेको छ अरे, मोदी आएछन् होइन। एउटाले फेरि एआई फोटो सेयर गरेछ होइन, अनि मोदीले आएर एयरपोर्टमा यसरी नमस्ते गरे, अनि मोदीले यसरी सलाम गरे, अनि रविले यसरी नमस्ते गरे क्या। सर तपाईँलाई म भन्छु भारतको इतिहासमा सबभन्दा बढी सम्मान कसलाई थाहा छ? लेन्डुप दोर्जे। त्योभन्दा ठुलो सम्मान सिक्किम विलय हुनुभन्दा ठिक 6 महिना अगाडि राजा छोग्यालसँग विद्रोह गरेर उनी गए। अनि उनी इन्दिरा गान्धीलाई भेट्न जाँदा उनलाई एयरपोर्टदेखि परराष्ट्र मन्त्रीले स्वागत गरेर इन्दिरा गान्धीका लाभा लस्कर सहित लगे र जब नेपालको सङ्कट आउँछ तब नेपालका नेताले ठुलो सम्मान दिल्लीमा पाउँछन्। अनि यहाँनिर रवि लामी छानेले त घाँटीको नसा फुलाएर त निकै कुरा भन्नुभएको रहेछ त पहिला। निकै कुरा पो नसुनौँ। त्यो पत्रकार हुँदा बोलाएर भने डिफेन्स आइसक्यो कि सरकारमा छ, आफ्नै दलका प्रधानमन्त्री छन्। अब मलाई बताउनुहोस् नरेन्द्र मोदीले अतिक्रमण गरेर बाटो बनाइएको र उक्त बाटो अझ विस्तार गर्छु भनेको बदलामा हामी दिनबुधे धारणामा नै चित्त बुझाउने? उनीसँगका कयौं असन्तुष्टि छन् र भरि संसदमा जुझे नक्सा अनुमोदन गराएको र सीमा अब यस्तो भन्ने यिनीहरूले कथा हाल्या थिए। आज हिन्दुस्तान सुन्नुहोस् न, आज हिन्दुस्तान टाइम्समा उहाँले लेखेर भनिसक्नुभयो अब सीमा विवाद चाहिँ अब हामी बसेर सल्टाउँछौँ भनिसक्नु भएको छ। पत्रकार हुँदाखेरि जति पनि चिच्याउन पाइन्छ अरे, जस्तो अहिले म चिच्याउँछु भोलि पर्सि पदमा गएपछि चिच्याउन पाइँदैन अरे। अब यो कुरा बुझियो, अब त्यही नै होला सायद। बालेन शाहले पनि त्यही गरे होला होइन। तर एउटा कुरा तपाईँले अघि भन्नुभयो क्या, यो कुरा चाहिँ हामीले उठाइदिनुपर्छ क्या। सबैभन्दा विशिष्ट सम्मान चाहिँ लेन्डुप दोर्जेलाई गरिएको थियो भन्नुभयो। मर्ने बेलामा नि लेन्डुप दोर्जे यति रुन्थे अरे नि सर, नेपालका केही वामपन्थी नेताहरू भेट्न गएर के उनी यसरी रोएर उनको आँखाले नि
यो घुँडा पुरै भिजेको थियो अरे के सर। हो त्यति भन्थ्यो। मर्ने बेलामा उनले कोही सहारा पनि पाएनन्। ठुलो पश्चाताप भयो। कतिपय त अब किरा परेर मरे पनि भन्दो रहेछन्। मलाई चाहिँ त्यो जानकारीमा नआएको कुरा मैले बोल्दिनँ होइन। देश भन्ने कुरा नि पार्टीभन्दा नेताभन्दा माथि हो नि सर। पार्टी नरहन सक्छ। आज त्यो प्रजा परिषद भन्ने पार्टी छ, आज माओवादी भन्ने पार्टी छ, तर प्रजा परिषद एकदमै राम्रो भूमिका निर्वाह गर्दा पनि समाप्त हो। नेपाल त त्यस्तो देश। पार्टी भन्ने कुरा नरहन पनि सक्छ, नेता भन्ने कुरा नरहन पनि सक्छ। मदन भण्डारी हामी माझ हुनुहुन्छ, बिपी हामी माझ हुनुहुन्छ, हुनुहुन्न नि त होइन। तर देश भन्ने कुरा त हामीलाई सधैँभरि चाहिन्छ। आकाशमा चन्द्र सूर्य भएसम्म। अनि त्यसकारण हामी कसैको अन्धभक्त भएर आज देशको विरुद्धमा लाग्न मिल्छ भने सर यति पनि नलेज नभएको मान्छेले अनि मलाई गाली गर्छन् के सर। पार्टी भनेको जन्मिन्छ, मर्छ, ध्वस्त हुन्छ, फेरि बन्छ, सिद्धिन्छ। पार्टीको आफ्नै जन्म र मृत्युको इतिहास हुन्छ। तपाईँ अरू कुरो नहेर्नुहोस्। योभन्दा कम राष्ट्रघाती र कम देशद्रोही पार्टी थियो च्याङ्काई सेकको कोमिङताङ। इतिहासमा कोमिङताङ पार्टी सबभन्दा ठुलो पार्टी थियो, तर माओ सेतुङले रिभोल्युसन गरेपछि त्यो पार्टी सिद्धियो। अहिले ताइवानमा यसो क्षेत्रीय रूपमा स्थापित छ भनेपछि कोमिङताङको पनि इतिहास समाप्त भयो, च्याङ्काई सेकको पनि छ। हिटलरको फाँसीवादी पार्टी आज दुनियाँमा छैन, नाजीवादी पार्टी छैन, मुसोलिनीको फाँसीवादी र हिटलरको नाजीवादी पार्टी छैन। र अझ ल्यान्डोफ दोर्जेको एउटा वियोगान्तक कुरा त मैले तपाईँलाई भन्नै पर्छ। यिनले भारतमा सिक्किम विलय गरेपछि क्याबिनेट मन्त्री दिन्छ कि भन्ने आशमा गएछन्। धेरैचोटि गएर लबीमा ढुकेर बस्थे रे। अनि इन्दिरा गान्धीको पिए थिए त्यतिखेर, चौथाईवाला हो कि के भन्ने, मैले मथाई भन्ने एकजना थिए, उनले चाहिँ सिफारिस गरेछन्, म्याडम यो ल्यान्डोफ दोर्जे जसले नेपाल के अरे त्यत्रो स्वतन्त्र सिक्किमी हिमाली राज्यलाई हाम्रो हिस्सा बनाइदियो, यसले हामीलाई ठुलो गुण लगाएको छ, यसलाई भेटौँ, केही पुरस्कार दिउँ न त, यसलाई किन यत्रो अपमान, मलाई पनि बिज्यो भनेपछि मथाई तिमीले यही कुरा नबुझेको हुनाले नेहरूको तिमी समकालीन भए पनि पिएम हुन सकेनौ। म पिएम यस कारण छु कि म यस्ता कुरा बुझ्द छु। उनले के भनेका थिइन् रे भने अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया। अर्थात् आफ्नो मातृभूमिको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो। आफ्नो देश विलय गर्छ भने भोलि यो देश विरुद्ध घात गर्दैन, त्यसकारण यसलाई सम्मान दिनु हुँदैन। यसको उपादेयता सिद्धियो, चुसेको आँपको कोया जस्तै फ्याँकिदिन्छन्, युज गरेको कन्डम जस्तै हुन्। त्यसकारण हेर्नुहोला ल्यान्डोफ दोर्जेको जुन हालत भयो नि, राष्ट्रघाती अपराधीहरू फेरि यहाँ त कस्तो भने मानवता विरोधी पाप पनि लगत्तै गरेको। अस्ति भर्खरै त्यत्रो सुकुम्बासी बस्ती तबाह गरे, कुनै शत्रु राष्ट्रको नागरिकलाई प्रति अमानवीय व्यवहार गर्न मिल्दैन। अनि गरिब मारा बजेट पनि भर्खरै ल्याएर हाम्रो ढाड सेके। विद्युतमा त्यत्रो तपाईँको विद्युत महसुलमा हामीलाई ढाड सेके, सबै गरिब मारा बजेट नै ल्याए। अब अहिले हेर्नुहोस्, अब सबभन्दा डरलाग्दो कुरो, ल भ्रष्टाचार हामी नियन्त्रण गरौँला, महँगी नियन्त्रण गरौँला। अब भारतले खोज्छ उसको ल्यान्ड, उसले यसो भन्ला नि त लिपु लेक हाम्रो हो भनिरहेछ त, तिमीहरूले किन अतिक्रमण उसले त हिस्टोरिक प्रमाणले लिपु लेक नेपालको हो, के भन्छ भारतको हो, नेपालले इन्क्रोच गर्यो भनिरहेछ त। नक्कली प्रमाण ल्याएर, नक्कली प्रमाण ल्याएर लुम्बिनी पनि हाम्रो हो भनिरहेछ बुद्ध, किनभने उसलाई लोभ छ नि त लुम्बिनीको, बुद्ध जन्मिएको ठाउँ नै हाम्रो हो भनिरहेछ उसले। भनेपछि हाम्रो प्रधानमन्त्रीले अब ल म एउटा कुरा मान्छु, प्रधानमन्त्री ल्यान्डोफ दोर्जेवादी नै भए, भ्लादिमिर जेलेन्स्की भन्दा घातक भए, खतमै भयो। तर यो राष्ट्रसभा भन्ने होल पार्टी जबसम्म पतन हुँदैन, यहाँ दह्रो राष्ट्रवादी सरकार आयो भने यो पार्टीलाई प्रतिबन्ध लगाउनु पर्ने पनि हुनसक्छ, देशघाती। अनि यो पार्टीको अर्को ठुलो अपराध के भने यसले सारा कार्यकर्ताहरू, मोर देन 80% कार्यकर्ता, अहिले जम्मै मैले हेरेको जनता एउटा राम्रो चाहिँ भएछ। आज म बिहान टिकटक लाइभमा बसेको, प्राय इन्डिपेन्डेन्ट मान्छेहरू जो रासपालाई हिजो भोट हाले उनीहरू पनि इरिटेट छन्। त्यसका भेडे कार्यकर्ता बाहेक धेरै जसोको चाहिँ दिमागमा के परेको रहेछ भने बालन शाहले राष्ट्रघात गरे, देशद्रोह गरे, अपराध गरे, मानवता विरोधी अपराध गरे भन्ने चाहिँ परेको छ। तर यो देशमा राष्ट्रपालाई बोकी हिँड्ने केही कुख्यात जनरलहरू जो नियुक्तिको आशमा छन्, केही कवि साहित्यकारहरू, केही पत्रकारहरू, केही बिचौलियाहरू, केही धन्दा सेठ, केही भ्रष्टाचारको मुद्दा लागेका पूर्व सचिवहरू न्वारानदेखिको बल निकालेर, मलाई अफसोस छैन खगेन्द्र सुनारले बालनको डिफेन्स गर्नु, सस्मितले गर्नु, रविले गर्नु, ज्वालाले गर्नु, खत्री केटोले गर्नु, यिनीहरू त भात खौरे हुन् बाबा, भन भाइ अब देउसीले भनिहाल्छन्। अफसोस यसमा छ कि जो नवरासपा बन्न हतारिएका छन्, रासपाबाट नियुक्ति पड्काउन हतारिएका छन्, प्रतिशोधको ज्वालामा जलेका छन्, तिनको एउटै कुतर्क के छ भने नेपालले मिचेको कुरा स्वीकार्नु हो, त्यसकारण धन्यवाद भनिरहेछन् उनीहरूले। मिचेको चाहिँ फेरि एक इन्च छैन,
जसको मिचिएको छ उसले नि मेरो अपराध बोध गर्नु, नखाएको विष लाग्नु, योभन्दा ठुलो केही हुन्छ? जबकि हामीले मिचेको थियो भने पनि यसमा रिजर्भ बस्नु पर्थ्यो वास्तवमा राष्ट्रियताको मामिलामा। एक इन्च मिचेको होइन, जो मिचिएको छ, हाम्रो मिचेको छ त्यो कुरा उठाउन नसक्ने, अनि त्यसपछि हामीले मिचेका छौँ भन्ने गलत भाष्य निर्माण गर्ने प्रधानमन्त्रीलाई यो रासपाले त बर्खास्त गर्दैन। अब गाउँ गाउँ बस्ती बस्तीबाट हर्क साम्पाङले भने जस्तो जुर्कै उठेर जनविद्रोह गरेर पच्युत गर्नुपर्छ जनविद्रोहले, होइन भने जति दिन बालेन शाह कुर्सीमा रहन्छन् त्यति दिन यो खतरामा पर्छ। देशलाई नै युगोस्लाभिया बनाएरै छाड्ने एउटा गिद्धे शपथ खाए जस्तो, विश्व प्रतिज्ञा गरे जस्तो देखिन्छ। यिनी त पुरा आत्मविश्वास साथ छन् र नेपाली जनताको विडम्बना के भने यति घातक कुरा गर्नेलाई पनि अहिलेसम्म हामीले एक्सेप्ट गर्ने मात्रै होइन, जय जयकार गरिरहेका छौँ, उसले ठिकै होला भन्ठानेका छौँ। भनेपछि यो कति आत्मघाती कुरामा हामी रमाइरहेछौँ। देशले आत्महत्या गर्न खोजिरहेको छ, सुसाइडल मोमेन्टमा गइसक्यो, आत्मघाती गोल गरिसक्यो, तैपनि हामी आत्ममुक्ततामा छौँ। अनि रवि लामिछाने के भन्न गएको? घन्टा खान गएको, प्रभु मोदी तुमेव माता च पिता तुमेव सर्वम मम देव भनेर जम्ला हात जोडेर चमर हम्किएर अनि त्यसपछि घोडा टेकेर नेपालको भूमि हामीले तपाईँलाई तोमशरण गर्ने भयौँ, मलाई प्रधानमन्त्री बनाइ पाऊँ। अब बालेनले दिने पर्ने दिइसके, अदालत मार्फत मेरो मुद्दा सल्टाउनु पर्यो भन्ने हिसाबले गएका होलान् नि त। त्यसैले रवि लामिछाने मैले चाहिँ के सोचेको थिएँ भने नि सर, यसको प्रतिक्रिया रविले तपाईँले जुम मिटिङ पनि भइरहेछ भन्नुभयो, मैले चाहिँ के सोचेको थिएँ भने पक्कै पनि केही न केही रवि लामिछानेले ट्याक्टिकल मुभ गर्छन्, तर एउटा काम गर्न सक्छन्। तर आजित त भइसकेका छन् रे, रवि पक्षहरू आजित त भइसकेका छन्। तपाईँलाई एउटा दृष्टान्त दिन्छु, हिजो छ नि माननीय दीपक बोहरा, रासोपाकै माननीय दीपक बोहरा चाहिँ मेरो मानवाधिकार हनन भयो भन्दै मानवाधिकार आयोगको प्रतिवेदन विरुद्ध मुद्दा लिएर अदालत जानुभयो, थाहा छ तपाईँलाई? थाहा पाएँ। जो तपाईँको त्यो आन्दोलनको दिन बिचरा श्रीमती के बिरामी के भएर उहाँ हस्पिटलमा हुनुहुन्छ अरे, उहाँ जेलमा पनि जानुभएको थिएन अरे, उहाँको नाम किटान गरेको छ। तर जो मान्छे देखिएका छन्, सत्तामा देखिएका छन्, खराने ग्याङसँग फोटो खिचाएका छन् होइन, ती मान्छेको चाहिँ फेरि नाम मुछेको छैन। त्यो हिसाबले उहाँ चाहिँ मानवाधिकार आयोग जानुभएको छ भनेपछि राष्ट्रसभाभित्र अब ठुलै विद्रोह होला जस्तो चाहिँ देखेको छु मैले। यसरी हेरौँ, यति जतिसुकै भयो भने हस्पिटलमा थियो होला। दीपक बोहरा पनि कौनसा गतिला मान्छे हुन्, त्यसो नभनौँ, दीपक दाइ धेरै नै लिबरल मान्छे हो क्या अरूभन्दा त। अरू नेताहरूभन्दा चाहिँ मलाई दीपक बोहरा दाजु चाहिँ निकै मनपर्ने मान्छे हो। तपाईँलाई त्यस्तो लाग्यो होला, तर रवि लामिछानेका हरेक पाप कर्ममा उनी सहभागी र साक्षी छन्, यसमा कुनै डाउट छैन। र यसको एउटा कुरा चाहिँ के भने रवि लामिछानेले एउटा स्टन्ट चाहिँ गर्न सक्छन्। उनी कुर्सीमा बस्नु छ भने यहाँ आएर कथित इन्डियाकै इसारामा अरे भाइ वहाँ गएर बोलो कि तुम राष्ट्रवादी देखाओ अपने को और स्टन्ट करो भनेर पठाउन सक्छ। उनी यहाँ आएर नाटक चाहिँ गर्न सक्छन् है, केही न केही खरानी घस्न सक्छन्। किनभने हरेकचोटि नेपाली जनतालाई कलाकारिता गरेर झुक्क्याएका छन् यिनीहरूले, हरेकचोटि थाङ्नामा सुताएका छन्। त्यो जादु यिनीहरूमा छ, टुनामुना सिक्नरी गएका हुन्। त्यस कारण म तपाईँलाई भन्छु, हेर्नुहोस् मोदीका हजार कमजोरी छन्, चायवाला हुन् के हुन्, तर आफ्नो राष्ट्रियताको लागि उनी बज्र ठिङ्गा छन्। सी जिनपिङको त कसैसँग तुलनै हुँदैन। डोनाल्ड ट्रम्प मेक अमेरिका ग्रेट अगेन, अमेरिका फर्स्ट पोलिसी लिएर हिँडेका छन् जति हर्फन मौला भए पनि। तर यो देशको प्रधानमन्त्री यति घातक छन्, यो रासपा पार्टी यति जनविरोधी, यति मानवता विरोधी, यति अपराधी पार्टी हो। यो रासपा पार्टीले चाहेको भए बालेन शाहलाई प्रधानमन्त्री नबनाउन सक्थ्यो, बनायो, तर तुरुन्तै त्यो भुल सच्याउन सुकुम्बासी बस्ती तोड्दै यिनलाई पदबाट बर्खास्त गर्न सक्थ्यो। उनले चाहेको भए अहिले तुरन्त प्रधानमन्त्री पदबाट फिर्ता ल्याउने एउटा सुवर्ण अवसर गुमायो उसले। यिनीहरूको सबै सेटिङ के रहेछ भने बालेनको कदममा असहमति होइन, त्यो कदमप्रति यिनीहरूको सहमति, तर व्यक्ति बालेनमा मात्रै हटाउन चाहेको रहेछ, प्रवृत्ति बालेनमा कायम राखेर। त्यो मुकुल ढकालले भनेको थिएँ हो, दूतावासमा जाने, जम्ला हात जोड्ने, सिक्किमीकरण भुटानीकरण कबल गर्छु भन्ने, अनि नवमुनरवादी डक्ट्रिन ल्याउने स्वर्णिम बाबुले त क्याबिनेटमै छन् नि। उनले त जसरी ज्याक मुनरको सिद्धान्तलाई युरोपले एडप्ट गर्नुपर्छ, अर्थात् अमेरिकी वर्चस्व युरोपले स्वीकार्नुपर्छ भन्ने ज्याक मुनरको युरोपले होइन अमेरिकाले होइन, अमेरिकाको त्यो डक्ट्रिनलाई युरोपले स्वीकार्नुपर्छ, अमेरिकी हेजिमोनीलाई भन्ने ज्याक मुनरको कुतर्क थियो नि त। हो, नेपालमा पनि दक्षिण एसियामा पनि मोदीको नीति भनेको नवमुनरवादी हो। ज्याक मुनरले भने जस्तै साउथ एसिया एन्ड साउथ इस्ट एसियामा भारतको पोलिसीलाई, वर्चस्वलाई, डोमिनेसनलाई, हेजिमोनीलाई स्वीकार्नुपर्छ भन्ने मान्छे यही ऊ होइन स्वर्णिम बाबुले? यही मान्छे त क्याबिनेटमा छ।
मुख मेट्याएर बसिरहेछ। बालेन शाहको पद तलमाथि हो भने रवि तत्काल हुन सक्दैनन्, मै हो प्रधानमन्त्री भनेर बसिरहेछ। त्यसकारण यो सरकारलाई तुरुन्तै जनताले जनविद्रोह गरेर ढाल्नुको विकल्प छैन। यो सरकार पुरै सडेर कुहिएर बिग्रिएर गइसक्यो, देशद्रोही भइसक्यो। बरु भ्रष्टाचारीहरूलाई यहीँभित्र हामी तलाउँला। तर जब देशै रहँदैन भने युगोस्लाभिया जसरी सर्बिया, मन्टेनेग्रो, मेसिडोनिया, बोस्निया, हर्जगोभिना आदि इत्यादि टुक्रामा टुक्रियो, जसरी त्यो देशको अस्तित्व समाप्त भयो, नयाँ खालको स्लोबोदान मिलोसेभिचको पोजिसनमा यी जान सक्छन्। त्यसकारण अब मलाई त के लागिरहेछ भने तपाईको भारतीयहरूले त्यो प्रोएक्टिभ हुन थालिसके। उनीहरूले भारतीय मीडिया हेरेको त के भन्दा रहेछन् थाहा छ? देखो उधर अमित शाह के खास रिश्तेदार है बलेन शाह रे, बालेन पनि होइन, बलेन शाह। उन्होंने कहा है कि अब नेपाल ने भारत का लैंड ऑक्युपाइड किया है, भारत का भूमि अतिक्रमण किया है, अब वार्ता करेंगे मोदी सरकार, अब मोदी का जादू चलेगा भनिरहेछन्। हेर्नु लाजै मर्दो, मोदी मिडिया बर्बराउन लागिसके। बाबुरामले तिमीले अप्रिय तितो सत्य बोल्यौ धन्यवाद, तर जोखिम छ भनिसकेका छन्। के तितो सत्य हो? अनि त्यसपछि उता एसटी मुनिले खुसियाली व्यक्त गरेका छन्। भारत त्यो मान्छे प्रधानमन्त्री हुँदाखेरि चाहिँ के हेरेर बस्यो त? ठुलो के हेरेर बस्यो? त्यो मान्छे के केरा हेरेर बस्यो त? साह्रै रिस उठ्ने कुरो के हो कि ल भन्नु न। त्यो मान्छे आफू प्रधानमन्त्री हुँदाखेरि यदि यस्तो समस्या थियो भने के हेरेर बस्यो त? होइन, उहिले यही गर्न खोजेको फला मान्छे रहेछ भने यो मान्छेलाई मलाई कहिले पनि मैले त्यति तल्लो स्तरमा गाली गरिनँ होइन। जहिले पनि बाबुरामलाई के भन्छ भारुराम भनेर अनेक थरी गाली गरेँ, तर म चाहिँ उनको विद्वताको एकदम फ्यान थिएँ क्या। यो मान्छे जस्तै भए पनि राष्ट्रघाती चाहिँ होइन होला भन्ने लाग्थ्यो जति आरोप लगाउँदा पनि। तर अहिले यो कुरा बोल्दाखेरि चाहिँ मलाई चाहिँ यति रिस उठेर आयो नि सर, यत्रो बेलसम्म तिमी के हेरेर बस्यौ? तिमी प्रधानमन्त्री भए होइन? लाज लाग्दैन तिमीलाई? होइन, राजा महेन्द्र भारत भ्रमणमा जाँदा कालो झन्डा देखाउने, के अरे राजा वीरेन्द्र भारत भ्रमणमा जाँदा यिनले कालो झन्डा देखायो त्यतिखेर। पछि राजीव गान्धीसँग यिनको हिमचिम थियो भनिन्छ। यिनी जेएनयूमा पढ्थे। मोहन विक्रम सिंहले त यिनी राजीव गान्धीसँग हिमचिम त प्रदीप गिरीको थिएन? प्रदीप गिरीले त राजीव गान्धीलाई राजनीतिक ट्युसन विरुद्ध बोलेन। कहिले देश विरुद्ध बोले प्रदीप भाइले? एउटा कुरा के थाहा सुन्नु, प्रदीप गिरीले कहिले देश विरुद्ध बोले? सोनिया गान्धीलाई उनी तिमी भनेर बोलाउँथे। होइन, तपाईँले एउटा कुरा अलिकति तपाईँ जतिको बुझ्ने मान्छेले एउटा के थाहा पाउनुहोस् भने बालेन शाह भनेको बाबुराम भट्टराईको सिक्वेल हो। बाबुराम भट्टराई 2 हो। यो कुरा हामीले खोइ बुझे। बाबुरामले बस्ती तोड्न खोजे, त्यही कुराको यिनले निरन्तरता दिए। बाबुरामले सडक विस्तार गर्ने नाममा धेरै घरहरू भत्काए, त्यही कुरालाई निरन्तरता दिए। र यो बोर्डर अकुपेन्सीको नेपालले भारतको सीमा मिचेको छ भन्ने घातक कुरो बाबुरामले त्यो बेलामा उठाउन लाग्दा मिटिङमा छिसिक्क बोल्दा मोहन वैद्यले मार हप्काएको हुनाले, रामबहादुर थापा बादलले हप्काएको हुनाले प्रचण्डले पनि बादलले हप्काएको थिए। हो, इतिहास साँच्ची छ, मलाई थाहा छ। यो काम त बाबुरामले उहिले गर्न खोजेको। बाबुरामका अधुरा ख्वाबको उत्तराधिकारी, अधुरो मिसनको उत्तराधिकारी भनेको 3 जना, सुशीला कार्की, बालेन शाह र रवि लामिछाने हो। यो 3टाले बाबुरामले गर्न नसकेका सबै काम असाइनमेन्टहरू फत्ते गर्दैछन्। यिनीहरूले देशलाई सिक्किम बनाएरै छाड्ने एउटा घातक प्रतिज्ञा गरे जस्तो देखिन्छ। यिनीहरूलाई देशको माया छैन, यिनीहरूलाई जनताको माया छैन। यी मानवता विरोधी अपराधीहरू हुन्। आफ्नो सन्तानलाई बिचमा एउटा जनावरले त जन्माएको बच्चालाई गोद लिन्छ, त्यो ल्याटिनो केटीबाट जन्माएको बच्चा कहाँ छ? रवि लामिछानेको त्यता नजाउँ होइन, अमेरिकी नागरिक भइसकेका मान्छे हो नि त रवि लामिछाने पनि। तर आरके यादवले पुस्तकमा लेखेका थिए क्या, मिसन रमा नेपाललाई 2015सम्म भारतमा गाभ्ने योजना छ भनेर। पछि 2015मा त्यो कुरा सम्भव भएन। अनि त्यसको त्यो किताबको अपडेटेड भर्सन आयो। त्यो अपडेटेड भर्सनमा चाहिँ 2025 नेपाललाई भारतमा गाभ्ने भनेर उनले लेखेका छन् होइन। भलै मैले उनको इन्टरभ्यू लिएँ, उनलाई सोद्धाखेरि यो कुरा होइन, यो पुरानो त्यति बेला इन्दिरा गान्धीको पाराको चाहिँ कन्सेप्ट हो भनेर उनले भनेका छन्। तर त्यसमा अझै पनि भारत रहेछ भन्ने कुरा बुझियो। अब बाँचौँ बचाउँ त्यति हो। ल, थ्याङ्क यू भेरी मच। होइन, अब अन्तिममा म भन्छु, रामेश्वरनाथ काओ, आरएन काओ भन्ने रको संस्थापक चिफले एउटा कन्फेसन्स गरेका थिए। उनलाई असाइनमेन्ट दिएको थियो सिक्किमलाई पछि नेपाललाई विलय गर्ने। सिक्किमलाई उनले षड्यन्त्रपूर्वक विलय गरे। भगवान् श्री पशुपतिनाथको कृपा। इन्दिरा गान्धीको त्यो मिसन अधुरो किन भयो भने उनले सन् 77 को इमर्जेन्सी पछि डिफिट गरिन्। भारतीय जनता पार्टी सत्तामा आयो, इन्दिरा गान्धीको सत्ता गुम्यो। त्यसपछि उनको हत्या पनि भयो केही समयपछि। त्यो मिसन अधुरो भयो। हो, त्यही अधुरो मिसन फत्ते गर्न मोदी आएका हुन्। याद गर्नु होला, मोदीले भले उनी बिजेपी हुन् तर इन्दिरा गान्धीको अधुरा ख्वाबलाई पुरा गर्ने यी आएका छन्। सरदार वल्लभभाई पटेललाई त उनले संसारकै ठुलो आदर्श देख्छन्। सरदार वल्लभभाई पटेलले हिमालयसम्म हाम्रो सीमा सुरक्षा छ भनेर नेहरूको हिमालयन फ्रन्टियरको नीति अनुसार भारतीय सेना नेपालमा पठाए, बोर्डरसम्म आयो। पछि
राजा महेन्द्र र कीर्तिनिधि विष्टले माओ त्से-तुङसँग हटलाइनमा कुरा गरेपछि माओ त्से-तुङका प्यारा चाइनिज विदेश मन्त्री जनरल ले त्यसबेला मार्शल चेनीले एउटा वक्तव्य जारी गर्नुभयो, खबरदार नेपाल भनेको हाम्रो भेटरान सहयोगी हो, हाम्रो मित्र राष्ट्र हो, नेपालमाथिको हस्तक्षेपलाई चाइनाले आफूमाथिको हस्तक्षेप सम्झेर कडाभन्दा कडा प्रतिकार गर्छ भन्ने बित्तिकै छेरभागु भएर बोर्डरबाट भागेका थिए भारतीय सेना हो। त्यो इतिहास फेरि दोहोरिन पनि सक्छ यहाँ, र यो राष्ट्रघाती बालेन सरकार तुरन्त छिटोभन्दा छिटो मानवता विरोधी राष्ट्रघाती बालेन सरकार अपदस्थ हुनुपर्छ। अनि अर्को स्पष्ट कुरो सर, मैले गरेको कुरो पुष्टि हो नि, बालेन शाह राजसपा होइन भनेको थिएँ नि, तपाईँले पनि हो र भन्नुभएको थियो, धेरैले मलाई उडाए, तर यो कुरा अहिले पुष्टि हो। प्रधानमन्त्री भइसकेका व्यक्ति त पार्टीको वरिष्ठ नेता हुन्छ नि, तर उनी महाधिवेशन आयोजक समितिमा छैनन्। देख्नुभयो नि तपाईँले, महाधिवेशन आयोजक समितिमा नहुनु भने त्यो पार्टीको सदस्य होइनन्। अब उनको अगाडि त्यही हो, या त उनी राजसपा भूपदेव मार्फत कब्जा गर्छन्, या त उनले स्वतन्त्र पार्टी बनाउँछन्। यो देखियो। ल, थ्याङ्क यू भेरी मच थ्याङ्क सर। यू।